मदाततं भुवि गृह्णन्ति भुरिदा जनाः। श्री रामकृष्ण लीलामृत। यो श्री रामकृष्ण लीला प्रसंग स्वामी शारदानंद महाराजले श्री रामकृष्ण लीला प्रसंग लेख्नु भएको थियो। त्यही श्री रामकृष्ण लीला प्रसंगलाई एब्रिज्ड अलिकति छोटकरीमा बनाएर, किनभने त्यसमा धेरै फिलोसोफिकल डिस्कसनहरूलाई राखेर धेरै कठिन तरिकाले छ। यो चाहिँ अलि सजिलो तरिकाले त्यसैको त्यो यत्रै 2 भोल्युममा हुन्छ भने यो 1 भोल्युममा श्री नरहर रामचन्द्र पराञ्जपे र यसलाई मराठीमा सायद यो, किनभने मराठी मान्छेको नाम जस्तो छ, अनुवादक पण्डित द्वारकानाथ त्रिपाठी। एकदमै राम्रो तरिकाले यसलाई गरिएको छ सजिलो भाषामा। अब यसको हामी साधक भावमा छौँ। श्री रामकृष्ण लीलामृत साधक भाव। यदि कोई श्री रामकृष्ण के पास यदि कोई श्री रामकृष्ण के पास, अहिले ठीक छ साउन्ड? इज इट क्लियर? इज साउन्ड क्लियर नाउ? यदि कोई श्री रामकृष्ण के पास भगवान की अलौकिक शक्ति या उनके ऐश्वर्य का प्रत्यक्ष दर्शन करा देने के लिए आग्रह करता, तो वे बहुधा यही कहते, अरे भाई, इस प्रकार के दर्शन की इच्छा करना ठीक नहीं है। ऐश्वर्य के दर्शन से मन में भय उत्पन्न होता है और भोजन कराना, सजाना, लाड़ प्यार करना, इस प्रकार का प्रेम या भक्ति का भाव नहीं रह पाता। यह उत्तर सुनकर उनके भक्तों को कई बार ऐसा लगता कि हमें ऐसा दर्शन करा देने की इनके मन में इच्छा नहीं है, इसीलिए ये हमें किसी तरह बहला रहे हैं। ऐसे समय यदि कोई अधिक साहसपूर्वक कहता कि आपकी कृपा से सब संभव है, आप कृपा करके हमें इस प्रकार का दर्शन करा ही दीजिए, तो वे बड़ी नम्रता से कहते, अरे क्या मेरे कहने से कुछ होगा? माँ की इच्छा, माँ की जैसी इच्छा होगी वैसे ही होगा। इतने पर भी चुप न रहकर यदि कोई कहता, आप इच्छा करेंगे तो माँ की इच्छा भी होगी ही, तो वे कहते, मेरी तो अत्यंत इच्छा है कि तुम सबको इस प्रकार की अवस्था और सब प्रकार के दर्शन प्राप्त हो, पर वैसा होता कहाँ है। और इतने पर भी यदि उस भक्त ने हठ नहीं छोड़ा, तो वे हंसकर कहते, क्या कहूँ बाबा, माँ की इच्छा, जो इच्छा होगी वही होगा। ऐसा कहते, पर उसके विश्वास को कदापि नष्ट नहीं करते। उनका यह भाव उनके शिष्यों ने कई बार प्रत्यक्ष देखा है और उन्होंने उन्हें बारंबार यह कहते भी सुना है कि किसी का भाव कभी नष्ट नहीं करना चाहिए। यो एउटा श्री रामकृष्णको एउटा विशिष्ट वैशिष्ट्य, कसैको भाव नष्ट नगर्नु। यो श्री रामकृष्णले जो मान्छे जुन विश्वास लिएर भगवान प्रति, अब भगवान त एउटै हुनुहुन्छ, परब्रह्म तत्व त एउटै छ, तर उहाँको नाम अनन्त, रूप अनन्त। अब ती अनन्त नाम रूप
मा जसले आफ्नो विश्वासको अनुसार जस्तो किसिमको भाव लिएर चल्छ, जुन भाव उसलाई भगवान प्रति उसको जस्तो भाव हो या जुन रूप जुन नाममा उसको विश्वास छ, त्यो त्यसमा कसैले पनि अर्को किसिमको विश्वासले, किनभने धेरै जसो कस्तो हुन्छ भने कसैले ईश्वर निराकार छ भन्छन्, कसैले ईश्वर साकार छ भन्छन्। अनि निराकार छ भन्नेहरू चाहिँ निराकार नै छ, ईश्वर त साकार हुनै सक्दैन भनेर निराकारवादीहरू साकारवादीसित लडिरहेको हुन्छन् भने साकारवादीहरू निराकारवादीसित लडेको हुन्छन्, तर्क चलिरहेको हुन्छ। अनि कहिलेकाहीँ त कस्तो हुन्छ भने जसको एकदमै अब साकार ईश्वरमा विश्वास छ तर अर्को निराकारवादी अलिकति उसमा चाहिँ तार्किक शक्ति छ भने उसले त्यो साकारवादीलाई तर्कले हराएर कन्भिन्स गरेर ईश्वर त निराकारवादी नै छ भनेपछि त्यो उसले जुन एउटा विश्वास लिएर चलेको थियो त्यो विश्वासमा धक्का लाग्छ। उसले आजसम्म विश्वास गरिरहेको ईश्वर साकार हो यसरी रूपमा, अथवा वैकुण्ठमा हुनुहुन्छ विष्णु भगवानको रूपमा, अथवा शिवको रूपमा, अथवा कालीको रूपमा, अथवा अन्य किसिमको रूपमा भगवान हुनुहुन्छ भन्ने जुन विश्वासले ऊ चलेको थियो, जुन आस्तिक भावले ऊ चलेको थियो, उसको त्यो आस्तिक भावमा धक्का लाग्छ। किनभने उसले त साधारण सिम्पल भक्तको हृदयबाट भित्रबाट उसले भगवानलाई पुकारेको हुन्छ। सायद ऊ आफ्नो आध्यात्मिक यात्रामा प्रारम्भिक अवस्थामा होला, उसमा अझैसम्म त्यस्तो दृढ विश्वास आइ नसकेको होला, तर त्यही भाव लिएर ऊ अगाडि बढिरहेकोलाई होइन ईश्वर त यो त हुँदै सक्दैन, साकार ईश्वर त निराकारै हो भनेर त्यसरी कसैले तार्किक रूपमा कन्भिन्स गरिदियो भने त उसको भएको विश्वास पनि गयो, उस आस्तिकबाट नास्तिक पनि हुन सक्छ। या निराकारमा उसले मनलाई त्यसरी दृढतापूर्वक राख्न नसक्ला, त्यो बाटो उसको नहोला, उसको साकार पथबाट हिँड्ने नै उसको बाटो हो भने र उसलाई यो त गलत हो भनेर यदि कसैले भनिदिन्छ भने त त्यो साकार पथमा हिँडिरहेको उसको बाटोमा उसलाई त एउटा ठुलो धक्का लाग्छ र उसको यता पनि विश्वास हराउँछ अनि अर्कोलाई पनि समात्न सक्दैन, अथवा ऊ एउटा दोधारमा हुन्छ, कन्फ्युजनमा जान्छ, हिँडिरहेको बाटोमा यो बाटो त ठिक छैन भनेर भनिदियो भने त्यो मान्छे एउटा कन्फ्युजनमा जान्छ। त्यही भएर रामकृष्णले के भन्नुहुन्छ भने कसैको पनि विश्वास, कसैको पनि भावलाई नष्ट गर्नु हुँदैन। गीतामा पनि छ यो श्लोक। रामकृष्णले त्यही भएर जसले जुन भावलाई समातेर अगाडि बढ्थ्यो त्यही भावलाई समातेर अगाडि बढ, आफ्नो भावलाई, कसैको पनि भावलाई नष्ट नगर। किनभने ईश्वर अनन्त हो, अनन्त उहाँको रूप पनि अनन्त हुन सक्छ, ईश्वर साकार पनि हो, ईश्वर निराकार पनि हो, र अझै कति के हो त्यो हामीले भन्न सक्दैनौँ। किनभने ईश्वरको इति गर्न सकिँदैन, ईश्वर यति नै हो भनेर त्यसरी भन्न सकिँदैन। ईश्वर यति नै हो भनेर भन्यो भने त ईश्वरको इति भयो, ईश्वरको इति गऱ्यौँ भने त त्यो त ईश्वर त लिमिटेड भइहाल्यो, यति नै हो भनेर भनेपछि त। त्यही भएर रामकृष्णले कसैको भाव नष्ट नगर भन्नुहुन्थ्यो। अनि कसैले मलाई दर्शन दिलाइदिनु भनेर त्यसरी भन्यो भने उहाँले सितिमिति दर्शन मैले भनेर हुन्छ र बाको इच्छा हो इत्यादि। यसमा अर्को मैले बुझेको कसरी भने कुनै पनि मान्छेले भित्रबाट साधना नगरिकन कुनै महापुरुषको सान्निध्यको कारणले या सत्सङ्गको प्रभावले या कुनै कीर्तन भजनको प्रभावले कुनै एउटा भावमा पुग्छ भने पनि उसको मन यदि उच्च भावमा केही क्षणको लागि त्यो प्रभावले, त्यो एन्भाइरोन्मेन्टको प्रभावले मन अलिकति माथि पनि पुगेको हुन्छ भने पनि उसभित्र त्यो पवित्रता, त्यो ब्रह्मचर्य, त्यो साधनाको शक्ति छैन, त्यो पवित्रता छैन भने के हुन्छ भने हजुर नमस्कार त्यहाँ बस्नुहुन्छ तल पनि बिछाइदिउँ। अच्छा हुन्छ
त्यो एउटा दुईवटा पछि कोही आएर बस्नलाई पछि एउटा दुईवटा हस्। हजुर मैले के भन्दै थिएँ भने यदि त्यो भित्रबाट त्यो साधनाको शक्ति, पवित्रता, त्याग, तितिक्षा, वैराग्य, विवेक इत्यादि छैन भने त्यो सत्सङ्गको प्रभावले जुन मन एउटा उच्च अवस्थामा पुगेको हुन्छ या महापुरुषहरूको सान्निध्यले, सत्सङ्गको प्रभावले या अरू त्यस्तै किसिमको तीर्थको अथवा विभिन्न एन्भाइरोन्मेन्ट त्यस्तो किसिमको उसले जुन उसको मन एउटा उच्च अवस्थामा पुगेको हुन्छ र त्यो एन्भाइरोन्मेन्टबाट, त्यो वातावरणबाट, त्यो परिधिबाट बाहिर निस्कने बित्तिकै त्यो मन फेरि उसको जस्तो थियो त्यस्तै तल्लो स्तरमा चाहिँ खस्छ। किनभने उसले त्यसलाई रिटेन गर्न सक्ने उसमा शक्ति हुँदैन। त्यो पवित्रता छैन भने त्यो आध्यात्मिक अनुभूतिलाई त्यसलाई रिटेन गरेर राख्न सकिँदैन। त्यो फेरि मनको अवस्था, फेरि मन तल्लो स्तरमा झरिहाल्छ। त्यही भएर हामीले चाहिँ साधन भजन गरेर त्याग, तितिक्षा, विवेक, वैराग्य आदिको प्रभावले, विवेक, वैराग्य आदि साधनाको प्रभावले साधना गरेर त्यो कुरालाई जुन भगवत कृपाद्वारा अथवा गुरु कृपाद्वारा अथवा सत्सङ्गद्वारा अथवा विभिन्न तरिकाले जुन हामीले चाहिँ प्राप्त गर्न सक्छौँ त्यसलाई रिटेन गर्न सक्नु, रिटेनिङ क्यापेसिटीको लागि पनि हामीले साधना भगवत कृपाले नै हुन्छ। कुनै पनि रियलाइजेसन हाम्रो साधनाको बलले त पाइँदैन, तर साधनाको बलले पाइँदैन, तर साधनाले गर्दा हामीमा चाहिँ त्यो एउटा रिटेन गर्न सक्ने शक्ति त्यो चाहिँ अवश्यै हुन्छ। किनभने जुन कुराको लागि हामीले सङ्घर्ष गरेको हुन्छौँ, एकजना मान्छेले दिनभरि कडा परिश्रम गरेको छ भने उसले त्यो परिश्रम गरेको जुन फल पाउँछ त्यो फल त्यसलाई चाहिँ उसले चाहिँ सम्हालेर राख्छ, राम्रोसित राख्छ। तर एउटा परिश्रम नै नगरेको मान्छे, चेष्टै नगरेको मान्छे, खोज्दै नखोजेको मान्छेलाई हामीले के कुनै कुरा दियौँ भने उसले त्यो कुराको महत्त्व बुझ्दैन। त्यसलाई उसले चाहिँ कतै फाल्देला, कतै राख्देला, त्यसपछि बिर्सेला। त्यसको उसले महत्त्व, त्यसको गुरुत्व, त्यसको मूल्य चाहिँ उसले बुझ्न सक्दैन। त्यही भएर उसले त्यो कुरालाई त्यसरी सम्हालेर पनि राख्दैन। जस्तो एउटा बच्चालाई एकदमै मलाई फुटबल चाहियो भनेर उसले दिनरात कराइरहेको छ, आमालाई भनिरहेको छ मलाई फुटबल किनिदेऊ, फुटबल किनिदेऊ, आज पनि भन्छ, भोलि पनि भन्छ, पर्सि पनि भन्छ, रुन्छ, कराउँछ। र त्यस्तो बच्चालाई आमाले एउटा फुटबल किनेर दियो भने त्यसले एकदमै सम्हालेर राख्छ त्यसलाई, अनि अत्यन्तै खुसी हुन्छ र त्यसलाई एकदम जोगाएर राख्छ, कतैको नहराओस् भनेर। त्यो उसको हातबाट हराउँदैन सितिमिति। तर एउटा त्यो फुटबल खोज्दै नखोजेको, चाहँदै नचाहेको, त्यस्तो किसिमको त्यसको लागि प्रयत्नै नगरेको, परिश्रम नै नगरेको, सजिलोसित पायो भने त उसले 2 दिनपछि हराइदिन पनि सक्छ। त्यस्तै हाम्रो साधनाको पनि त्यस्तै हो। हामीले यदि साधना गरेको छौँ र पवित्रता, विवेक, वैराग्य आर्जन गरेको छौँ साधनाद्वारा भने त्यस्तो किसिमको गुरु कृपाद्वारा, भगवत कृपाद्वारा अथवा सत्सङ्गको प्रभावद्वारा, साधु सङ्गद्वारा अथवा त्यस्तै कुनै पनि तरिकाले तीर्थ भ्रमणद्वारा, तीर्थमा जाँदा पनि मन अति उच्च अवस्थामा जान्छ। यो हामीले अनुभव गरेकै कुरा हो। वाराणसी जाँदा यहीँ पशुपतिनाथको मन्दिरको वरिपरि त्यतातिर जाँदा पनि त्यो एउटा मनको एउटा अर्कै अवस्था भएको हुन्छ। तर त्यहाँबाट निस्केर आयो फेरि मन जस्तो थियो पुनर्मुसिक भव भने जस्तो। पहिला त्यो सिंह बन्यो, अनि पशुपतिनाथको वरिपरि जाँदा सिंह जस्तो मन बन्यो, वाराणसी जाँदा सिंह जस्तो मन बन्यो, मन उच्च अवस्थामा पुग्यो। अनि जब त्यो परिधिबाट बाहिर आयो फेरि त्यही संसार फर्केर आउँछ, पुनर्मुसिक बन्छ, फेरि त्यो मुसाबाट सिंह बनेको फेरि मुसै बन्छ। त्यही भएर साधन भजन पनि गर्न अत्यन्तै आवश्यक छ। त्यही भएर श्रीरामकृष्णले श्रीरामकृष्णमा यत्रो शक्ति हुँदाहुँदै पनि साधन भजन पनि गरून् भन्ने एउटा श्रीरामकृष्णको त्यो पनि थियो कि कसैले साधन भजन गरोस्, पवित्रता आर्जन गरोस् भन्ने त्यो श्रीरामकृष्णको मनमा शिक्षामा चाहिँ त्यो हामीले देखिन्छ।
अनि कसैको भाव नष्ट नगर्नु भन्ने एउटा उदाहरण आउँछ यसपछि। अंतिम दिनों में जब श्री राम कृष्ण गले के रोग से काशीपुर के बगीचे में बीमार थे, उस समय नरेंद्रनाथ अर्थात भावी स्वामी विवेकानंद आदि भक्तगण उनके बताए हुए मार्ग के अनुसार साधना करने में निमग्न रहा करते थे। साधना के प्रभाव से दूसरे के शरीर में केवल स्पर्श से धर्म भाव संचारित करने की थोड़ी बहुत शक्ति उस समय नरेंद्र में उत्पन्न हो चुकी थी। शिवरात्रि को रात्रि प्रथम प्रहर के पूजन ध्यान आदि के बाद अपनी इस शक्ति का प्रयोग करके देखने की उनमें प्रबल इच्छा हुई। पास ही काली भावी स्वामी अवेदानंद बैठे थे। नरेंद्र ने उनसे कहा कि मुझे कुछ देर तक स्पर्श किए बैठे रहो और स्वयं गंभीर ध्यान में निमग्न हो गए। काली उनके घुटने को हाथ लगाए हुए लगातार कांप रहे थे। 1-2 मिनट में ध्यान समाप्त करके नरेंद्र ने कहा, बस तुम्हें क्या अनुभव हुआ बताओ तो। काली बोले, बिजली की बैटरी पकड़ने पर अपने शरीर में जिस प्रकार के संसार का भास होता है और सर्वांग कांपता है, वैसा ही हुआ। हाथ न कांपने देने का प्रयत्न भी निष्फल हुआ। इस पर कोई कुछ नहीं बोला। यो विवेकानन्दले कुन ठाउँमा काशीपुरमा श्रीरामकृष्णलाई क्यान्सर हुँदाखेरि त्यो बेलामा आफू ध्यानमा बसेर ल मलाई स्पर्श गर भन्नुभयो स्वामी अवेदानन्द महाराजलाई काली नाम। अनि गर्दाखेरि यो जस्तो लेखेको एकदम ब्याट्रीको करेन्ट लागेको जस्तो हात एकदम काम्न थाल्यो। अनि कस्तो अनुभव भयो भन्दाखेरि यस्तो, अब यसको रिजल्ट के हुन्छ, ठाकुरले विवेकानन्दलाई स्याबासी दिनुहुन्छ कि गाली गर्नुहुन्छ त्यो आउँछ अहिले। द्वितीय प्रहर की पूजा के बाद काली ध्यानस्थ होकर बैठे और उसमें वे इतने तन्मय हो गए कि उनका वैसा ध्यान किसी ने कभी नहीं देखा था। उनका शरीर टेढ़ा मेढ़ा हो गया, गर्दन भी टेढ़ी हो गई और कुछ समय के लिए उनका बाह्य ज्ञान बिल्कुल लुप्त हो गया। अनि कालीको त्यो दिन ध्यान पनि एकदमै जम्यो। त्यसपछि प्रातःकाल शशि भावी स्वामी रामकृष्णानंद नरेंद्र के पास आकर बोले, ठाकुर रामकृष्ण तुम्हें बुला रहे। ठाकुर तो माथिको कोठामा हुनुहुन्छ, तर तल के भइरहेको छ सबै थाहा छ ठाकुरलाई। अन्तर्यामी ध्यान पुरीभित्र त सबै थाहा छ ठाकुरलाई त। अनि रामकृष्ण बुला रहे हैं। सुनते ही नरेंद्रनाथ उठे और दूसरी मंजिल पर रामकृष्ण के कमरे में जाकर उन्हें प्रणाम करके खड़े रहे। उन्हें देखते ही रामकृष्ण बोले, क्यों रे, थोड़ा सा जमा होते ही खर्च करना शुरू कर दिया। पहले अपने पास पर्याप्त संचय हो जाने दे, फिर कहाँ और कैसे खर्चा करना होगा यह मालूम हो जाएगा। माँ ही तुझे समझा देगी। उसके अंदर अपना भाव संचारित करके तूने उसको कितना नुकसान पहुंचाया है। देख तो, वह इतने दिन तक एक भाव से जा रहा था, अब उसका सारा भाव नष्ट हो गया, मानो 6 मास का गर्भ नष्ट हो गया। खैर, अब हुआ सो हुआ, पर पुनः इस प्रकार एकदम कुछ न कर बैठना। जो हो, लड़के का भाग्य अच्छा दिखता है। ठाकुरको आशीर्वादले अवेदानन्द महाराजलाई जुन क्षति हुन पर्यो, तैपनि हेर्नुस् न, अब 16 जना शिष्यमा स्वामी अवेदानन्दले आफ्नो छुट्टै आश्रम बनाउनु भयो। अर्डरमा पनि बस्नु भएन। अरू शिष्य त सबै अब अर्डरमा बसे। अवेदानन्द महाराजले दार्जिलिङमा यो रामकृष्ण वेदान्त मठ आफ्नै छुट्टै आश्रम बनाएर जानुभयो। तर रामकृष्ण मिसनमा उहाँलाई ट्रस्टीको रूपमा पनि राखियो। तर उहाँले चाहिँ पछि अमेरिकामा त धेरै वर्ष हुनुहुन्थ्यो, स्वामीजीले लिएर जानुभएको। अनि धेरै प्रचार पनि गर्नुभयो, धेरै स्कलरली अब किताबहरू पनि छ। तर कति किताबहरू जुन चाहिँ अब हाम्रो भावधारामा
त्यति ऊ नहुने खालको हुन्छ, जस्तो लाइफ आफ्टर के भन्छ लाइफ बियोन्ड डेथ न के भन्ने प्लान सिटहरू गरेको त्यस्तो किसिमको पिक्चर छ। यो वेदान्त मठबाट यहाँ पनि हाम्रो यहाँ पनि पुस्तकहरू थियो, छन त राम्रो छ। तर अब रामकृष्ण मिसनमा विशेष गरेर स्वामीजीले त्यो त अब त्यो भावमा त्यसरी त्यो भूतहरूको त ठाकुरले पनि त्यो मन पराउनुहुन्थेन, तर कतै न कतै त्यो अलिकति केही न केही उ त भएको हो। त्यो छुट्टै पनि जानुभयो। अहिले त अब वेदान्त मठ पनि खालि कति 15-16 जना मात्रै मङ्कहरू त्यहाँ सन्यासीहरू सबै रामकृष्ण मिसनमै आउँछन्। अब 100 वर्ष त्यही त भयो होला, त्यही रामकृष्ण मिसन जस्तै हो, त्यति नै होला होइन। 100 वर्ष जति भयो होला अहिले लगभग, त्यसको अहिले ऊ छैन। अब उनीहरू पनि रामकृष्ण मिसनमा मर्ज हुन खोजेको छ। तर जेसुकै होस्, रामकृष्णले चाहिँ कसैको भाव नष्ट नगर्नु र आफ्नो भाव अर्को कुरा पुरै आर्जन गरेर त्यो गुरुको शक्तिभित्र नआइकन कसैले केही दिन खोज्यो भने राम्रो हुने ठाउँमा नराम्रो हुने रहेछ। किनभने त्यति बेलासम्म त स्वामीजीमा जति आध्यात्मिक शक्ति भए पनि त्यो कसरी कसलाई डिस्ट्रिब्युट गर्ने भन्ने त्यो किसिमको त आइसकेको रहेनछ नि त स्वामीजीमा। पछि यो विदेशमा स्वामीजी हुँदाखेरि पनि एकचोटि कुन ठाउँमा हो, अब मैले त्यो एक्ज्याक्टली घटना भुलेँ, तर घटना कस्तो भने स्वामीजीले कसैलाई केही लेक्चर दिनको लागि या बोल्नको लागि एकदम रेडी भएर सबै त्यो पब्लिकलाई हेर्ने बित्तिकै आफ्नो श्रोताहरूलाई हेर्ने बित्तिकै स्वामीजीले के देख्नुभयो भने उहाँभित्र यस्तो किसिमको एउटा पावर थियो र त्यहाँ बसेका ती जनता ती श्रोताहरूको मन त एकदम त्यो कलिलो माटो जस्तो के काँचो माटो जस्तो जस्तो सेपमा ढाल्न खोज्यो त्यस्तै सेपमा हुन सक्ने भनेको उनीहरूले आफ्नो चिन्तन र विचार नगरिकन स्वामीजीले भनेको सबै कुरा एक्सेप्ट गर्न सक्ने त्यस्तो किसिमको अवस्थामा आफूलाई देख्नुभयो। त्यसपछि त्यहाँबाट स्वामीजी जानुभयो, निस्केर जानुभयो र आफ्नो पावरलाई कन्ट्रोल गरेर फेरि पछि आएर, किनभने त्यतिखेर पुरै स्वामीजीको तेज पुरै बाहिर निस्केको। स्वामीजीले जे भने पनि मान्छेले बिना तार्किक बुद्धिले नसोचिकन, तर स्वामीजीले त कहिले पनि चाहनुहुन्थेन, ठाकुरले पनि चाहनुहुन्थेन, जे कुरा पनि पहिला आफूले एनालाइज गरेर बुझेर त्यसपछि त्यसलाई ग्रहण गर्नु भनेर ठाकुरले पनि त्यही भन्नुहुन्थ्यो, स्वामीजीले पनि त्यही भाव हो। त्यही भएर पछि त्यस्तो केसमा चाहिँ स्वामीजीले आफू त्यहाँबाट जानुभयो। पछि फेरि उहाँले चाहिँ त्यो आफ्नो भित्रको पुरै शक्तिलाई सम्पूर्ण रूपमा आफ्नो कन्ट्रोलमा राखेर कतिसम्म मात्रै उनीहरूलाई दिने, उनीहरूलाई एकदम त्यो कलिलो के भन्छ उनीहरूलाई चाहिँ त्यस्तो किसिमको नरम माटो जस्तो ब्रेन वास गरेको जस्तो तरिकाले चाहिँ उनीहरूलाई गर्ने होइन, त्यो चाहिँ त्यसले खति नै हुन्छ पछि गएर भन्ने त्यो श्रीरामकृष्णको त्यही भाव यहाँ देखिन्छ। अब 6 महिनाको गर्भ नष्ट भयो, तर पनि भाग्य राम्रो थियो भनेर त्यस्तो किसिमको केही हुन चाहिँ पाएन। अलिअलि भए पनि अभेदानन्द महाराज चाहिँ ठिकै राम्रै रहनुभयो ठाकुरको आशीर्वादले। लीला प्रसङ्गमा छ यो त मैले लीलामृत पढेको, लीला प्रसङ्गमा छ सबै। नरेंद्र नाथ कहते थे, मैं तो यह सुनकर चकित ही हो गया, हम नीचे क्या कर रहे थे ये सब ठाकुर ऊपर बैठे जान गए। तल केही भइरहेको छ, ठाकुरलाई क्यान्सर छ, उठ्न सक्नुहुन्न, बिस्ताराबाट हल्लिन सक्नुहुन्न, तर कता के भइरहेको छ सबै थाहा छ। ऊपर बैठे जान गए। उनकी इस प्रकार भर्त्सना को एक अपराधी के समान चुपचाप सुनता रहा। तत्पश्चात यथार्थ में ही दिखाई दिया कि काली का पूर्व का भाव तो नष्ट हो ही गया, पर नए अद्वैत भाव को धारण करने के लिए उनका मन तैयार न रहने के कारण उस भाव की भी वे यथा योग्य धारणा नहीं कर सके। तो भाव त्यस्तै किसिमको अब यहाँ छ नि, इसलिए उनका व्यवहार नास्तिक के समान होने लगा। श्री रामकृष्ण ने उन्हें तब से अद्वैत भाव का ही उपदेश देना प्रारंभ किया और अपने स्वाभाविक मधुर ढंग से वे उन्हें उनकी गलतियां भी दिखलाने लगे। तथापि श्री रामकृष्ण की महासमाधि के काफी समय बाद उनका आचरण पूर्ववत स्वाभाविक हो पाया था। अस्तु, धेरै प्रभाव पर्यो। त्यो पनि ठाकुर नभएको भए त कुरा नै एकदम बिग्रिने नै रहेछ। त्यो बिगारिसकेको स्वामीजीले त्यो कुरालाई ठाकुरले
ठिक ऊ गरिदिनु हो पछि। तर पनि ठाकुरको कति पछि गएर बल्ल त्यस्तो स्वाभाविक भाव देखियो भन्ने कुरा छ। सत्य के प्राप्ति के लिए अवतार पुरुष जो प्राप्त करते हैं, जो प्रयत्न करते हैं, उसे केवल दिखावा समझने वाले भक्तों से हमारा यही निवेदन है कि श्री रामकृष्ण के मुंह से ऐसी बात कभी नहीं सुनी गई, वरन इसके विपरीत अनेकों बार उन्हें ऐसा कहते सुना गया है कि नर लीला में सभी कार्य मनुष्य के समान ही होते हैं। अब कसैको धारणा थियो नि त, त्यसमा पनि एउटा गिरीश चन्द्र घोष मास्टर महाशयहरूको एउटा ग्रुप थियो भने स्वामीजी र अरू डाइरेक्ट शारदानन्द महाराजहरू उनीहरूको चाहिँ अर्को किसिमको मत थियो। के भन्दा स्वामीजी शारदानन्द महाराजहरूको मत चाहिँ ठाकुरलाई जुन क्यान्सर भएको थियो, साँच्चैको क्यान्सर भएर उहाँलाई साँच्चै नै सफरिङ भएको छ, त्यही भएर हामीले त्यसरी नै उहाँको सेवा गर्नुपर्छ भन्ने त्यो सम्पूर्ण त्यो भाव थियो भने गिरीश चन्द्र घोष अथवा मास्टर महाशय उनीहरूको के थियो भने ठाकुर त एकदम परब्रह्म परमेश्वर हो, यो त एउटा खालि मिराज जस्तो हामीलाई आँखा छल्ने कुरा मात्रै हो भन्ने उनीहरूको त्यो किसिमको मत थियो भने रामकृष्णले स्वामीजीको चाहिँ त्यस्तो किसिमको मत थियो कि होइन, यो मान्छे भएर जन्मेपछि यो पीडा पनि त्यस्तै मान्छेलाई हुने पीडा नै हो भन्ने चाहिँ त्यो दुई किसिमको मत थियो। एउटाले चाहिँ यो होइन खालि देखावटी मात्रै हो, नाटक मात्रै हो भन्ने, अर्कोले होइन यो साँच्चैको हो भन्ने। तर रामकृष्णले पनि त्यही भन्नुहुन्थ्यो, मनुष्य रूपमा जन्म ग्रहण गरेपछि मनुष्यको जस्तै नरलीलामा सबै कार्य मनुष्य के समान ही होते हैं, मान्छेको जस्तै हुन्छ सबै कार्य। अब रामचन्द्र पनि सीताको लागि रुनु भएको थियो, त्यति विचलित पनि हुनुभएको थियो होइन, त्यो उदाहरणहरू पनि छ। र अर्को एउटा बङ्गालीमा छ, पञ्चभूतेर काँधे ब्रह्म पढे काँधे भनेको पञ्चभूतको चक्रमा ब्रह्म पनि हुन्छ त्यस्तो चक्रमा पढेपछि भन्ने। अनि यो अब दुई किसिमको मत दुईतिर छ। स्वामी शारदानन्द महाराजले लेखेको किताब, त्यही भएर यसमा चाहिँ उहाँले अब त्यो स्वामीजी शारदानन्द महाराजको यो साँच्चैको हो भन्ने उसलाई पक्षलाई लिएरै लेख्नु भएको छ उहाँले। वरन इसके विपरीत अनेकों बार उन्हें ऐसा कहते सुना गया है कि नर लीला में सभी कार्य मनुष्य के समान ही होते हैं। नर देह धारण करने पर ईश्वर को मनुष्यों की ही तरह सुख दुख भोगना पड़ता है और मनुष्य के ही सदृश उद्यम और प्रयत्न करके सभी विषयों में पूर्णत्व प्राप्त करना पड़ता है। संसार का आध्यात्मिक इतिहास भी यही बताता है और मुक्ति की सहायता से विचार करने पर भी यही स्पष्ट दिखता है कि यदि ऐसा न होता तो साधक पर दया करने के लिए नर देह धारण करने में ईश्वर का वह उद्देश्य बिल्कुल सिद्ध नहीं होता और ईश्वर के नर देह धारण करने की सारी झंझट में कोई सार्थकता नहीं रह जाती। यदि यो नाटक नै हो साँच्चैको होइन भने त फेरि जुन नर देह धारण गरेर जुन उद्देश्यले ईश्वरको अवतरण हुन्छ, अवतार रूप धारण गर्नुहुन्छ, त्यसको उद्देश्य त पुरा हुँदैन। नाटकै हो भने त त्यो उद्देश्य त पुरा हुँदैन। त्यही भएर नर रूपमा चाहिँ त्यो सबै मान्छेको जस्तै भएर उहाँ भगवानले चाहिँ लीला गर्नुहुन्छ, त्यसपछि मान्छे जस्तै भएर साधना पनि गर्नुहुन्छ अनि त्यो साधनामा सिद्धि पनि प्राप्त हुन्छ। तर भिन्नता यही हो कि मान्छेलाई यदि त्यही साधनामा सिद्धि प्राप्त गर्न अनेकौं जन्म लाग्छ भने अवतार पुरुषले एउटै जन्ममा र छिटोभन्दा छिटो त्यो अब बुद्ध भगवानलाई 6 वर्ष लागेको थियो भने हामीलाई त कति वर्ष तपस्या गर्दा गर्दा कहिले हुन्छ, कति जन्म लाग्छ थाहा छैन। र श्रीरामकृष्णले त सबै साधना सबै किसिमको कति किसिमले साधना गर्नुभयो, त्यसमा कुनै पनि साधनामा 3 दिनभन्दा बढी लागेन भन्ने कुरा हामीले देखिन्छ। त्यो इन्टेन्सिटी चाहिँ त्यो हुन्छ, त्यो केही न केही भिन्नता त हुन्छ, तर जे पनि हुन्छ अब इन्टेन्सिटी कम बढी भए पनि त्यो मान्छेमा जस्तो हुन्छ अवतार पुरुषहरूमा पनि त्यही नै हुन्छ भन्ने त्यो मतले लेख्नु भएको छ यहाँ।
देखिरह जाति, नत्र त्यो अवतार धारण गर्नुको कुनै मतलबै गर्न। अब श्रीकृष्ण भगवानको जस्तो हामीले नेता चण्डाल चाहिँ एउटा सामान्य मान्छे, अछुत, कसैले छुन नहुने त्यस्तो किसिमको अनटचेबलमा गनिने। अब त्यो पनि त्यो भक्तहरूले चाहिँ के गर्यो भने त्यो चण्डाल एकछिन पछि चाहिँ शिवजीकै रूपमा कन्भर्ट भएर शिवजीले नै शङ्कराचार्यलाई उपदेश दिन आएको हो भनेर त्यस्तो किसिमले त्यो उहाँको जीवनीमा चाहिँ हामीले त्यस्तो किसिमको पाइन्छ। त्यो एउटा चण्डालले शङ्कराचार्यलाई त्यो कुरा भनेको हो भनेर भक्तले मान्नै खोज्दैन, तर हुन त त्यही घटना भएको हो नि। चण्डाल, किनभने चण्डालले पनि शङ्कराचार्यको त्यो बेलामा अद्वैत वेदान्त त धेरै प्रचार भइसकेको थियो। अब धेरै प्रचार हुँदाखेरि साधारण मान्छेलाई पनि थाहा हुन्छ नि, कति अब कुनै कुनै हुन्छ नि होइन, ठुल्ठुलो मान्छेहरूसित बसिराख्ने साधारण मान्छेलाई पनि सुनी धेरै कुराहरू थाहा हुन्छ नि। त्यस्तै किसिमको त्यो चण्डाललाई पनि शङ्कराचार्यको वेदान्त, अद्वैत वेदान्त शङ्कराचार्यले नै रिपिट गर्यो। घटना त पक्कै भएको, तर त्यसलाई चाहिँ यस्तो किसिमले पछि बनाइयो कि त्यो होइन, शिवजी नै आएर शङ्कराचार्यलाई चाहिँ उपदेश दिनको लागि भनेर शिवजी त्यो चण्डाललाई चण्डाल राखिएन। चण्डालले त्यो भन्न सक्छ, उपदेश दिन सक्छ भन्ने कुरा भक्तले विश्वासै गर्दैन। तुलसीदास रामायणमा पनि सबै कुरालाई चाहिँ डिभाइन बनाइएको छ, सबै त्यसमा चाहिँ पुरै एक्सप्लेन गर्यो। त वाल्मिकी रामायण पढ्यो भने चाहिँ त्यसमा ह्युमन मानव पक्षहरू अलि ऐतिहासिक रूपमा लेखिएको छ। भनेपछि त्यो एउटा भक्तको हृदयले भगवानलाई मान्छे देख्नै खोज्दैन, तर त्यसरी त इतिहास लेखिँदैन। इतिहास लेख्नलाई त अब दुईतिरै एनालाइज गरेर लेख्न पर्यो। भनेपछि शारदानन्द महाराजले चाहिँ पहिलोचोटि यो लीला प्रसङ्गमा श्रीरामकृष्णको पुरै मानव भावलाई जस्ताको तस्तै देखाइदिनु भएको छ। नर देह धारण मनुष्य नर देह धारण करके नर लीला में प्रवृत्त हो अवतारी पुरुष को भी बहुधा मनुष्य के समान ही दृष्टिहीनता, अल्पज्ञता आदि का थोड़ा बहुत अनुभव करना ही पड़ता है। मनुष्य के ही समान इन दोषों से छूटने का प्रयत्न भी उन्हें करना पड़ता है, और जब तक यह प्रयत्न पूर्ण होकर उसका फल उन्हें प्राप्त नहीं हो जाता, तब तक उन्हें अपने दिव्य स्वरूप का ज्ञान बीच बीच में होने पर भी सदैव अखंड रूप से नहीं होता। अब यो एउटा पक्ष हो विचार शारदानन्द महाराजको, स्वामीजीको यो एउटा उ हो। अब हाम्रै मनले पनि मान्न खोज्दैन होइन, कहाँ हुन्छ त्यस्तो। भगवान श्रीरामकृष्ण त साक्षात भगवान हो, कसरी होला भनेर अब यसलाई एक्सेप्ट गर्न गाह्रो छ नि। तर अब शारदानन्द महाराज भन्दा त हामी कता हो कता होइन, हामी कहाँ छौँ भने शारदानन्द महाराज स्वामीजीको कुरा त छुट्टै हो। तर अब यो यसरी यो मान्नै पर्छ, यो त्यस्तै नै हुन्छ भन्ने त्यो केही न केही विकनेस रहन्छ, त्यसलाई ओभरकम गर्नै पर्छ। होइन, तर सुरुमा त साधना त गर्नुभयो नि, काली माताको दर्शन नहुने बेलासम्म साधना गर्नुभयो, त्यसपछि अझै साधना। अब फेरि अर्कोतिर सानैबाट अब तपाईँको बिचबिचमा समाधि पनि भइरहेको थियो, जन्म पनि त्यसरी भयो। अवतार त हो, त्यसमा त कुनै शङ्का छैन। तर अवतार लीलामा उहाँको मान्छेमा हुने कमजोरी पनि केही क्षणको लागि साँच्चैको थियो या त्यो खालि एउटा देखावटी मात्रै हो भन्ने त्यो तर्क यहाँ शारदानन्द महाराजको उसमा चाहिँ पक्षबाट हेर्दाखेरि त्यो होइन, साँच्चैको हो। अरू अवतारहरूमा पनि साँच्चैको हो। जस्तो इभन बुद्ध भगवानमा पनि त्यो जुन छोडेर जानभन्दा पहिला, ज्ञान प्राप्त हुन भन्दा पहिला जुन सङ्घर्ष थियो, जुन साधना थियो, त्यो साँच्चैको भएन भने त त्यो साधना पनि हुँदैन नि त, फेरि बन्दैन नि त। पहिल्यैबाट सबै छ भने त साधना पनि भएन। अब यो एक किसिमले यही हो भनेर भन्न पनि गाह्रो छ कि, किनभने यो अब मनले एनालाइज गर्ने कुरा नै हो, यो चिन्तनको विषय हो। तर अब एउटा मनले मान्दैन भने अर्को मनले होइन हुनुपर्छ अब भन्ने पनि छ।
विवेकानन्दको शारदानन्द महाराजको अब पक्ष पनि त हामीले त्यो दृष्टिबाट पनि सोच्नै पर्छ होइन। अब उहाँहरू त हामीभन्दा कता कता ब्रह्मपुत्र छूटने का प्रयत्न उन्हें करना पड़ता है और जब तक यह प्रयत्न पूर्ण होकर उसका फल उन्हें प्राप्त नहीं हो जाता तब तक उन्हें अपने दिव्य स्वरूप का ज्ञान बीच बीच में होने पर भी सदैव अखंड रूप से नहीं होता। उन्हें भी साधारण जीवों के समान संसार के अंधकारमय और नैराश्यपूर्ण मार्ग से ही जाना पड़ता है। अंतर सिर्फ यही है कि उनमें स्वार्थ बुद्धि की गंध तक न होने के कारण उन्हें अपने मार्ग में औरों की अपेक्षा अधिक प्रकाश दिख पड़ता है। इसीलिए वे अपनी सारी शक्ति एकत्र करके अपनी जीवन समस्या का शीघ्र ही समाधान करते हुए लोक कल्याण के कार्य में लग जाते हैं। यो त एउटा भयो। अब कतिपय घटना यस्तो पनि छ। एकचोटि त्यो खजुरको त्यही उसमै तपाईको काशीपुरमै ठाकुर अचानक शारदा माथि त्यही हुनुहुन्थ्यो। अचानक ठाकुर हुनुहुन्न, स्वाट्ट जानुभयो अरे स्वाट्ट एकदम बिजुलीको जस्तो गतिले आउँदाखेरि शारदा माताले देख्नुभयो। ठाकुरले कसैलाई नभन्नु भन्नुभयो। त्यो पनि छ घटना, पछि आउँछ। भनेपछि अब त्यो फेरि के हो? क्यान्सर भएर उठ्न नसक्ने मान्छे, मैले त्यो खजुरको रुखमा एउटा एकदमै भयानक साँप थियो, अब एकदमै विषालु साँप थियो कि त्यहाँ अब अरू नरेनहरू यिनीहरू गएर त्यहाँ जाँदाखेरि त्यसले टोक्न सक्ने सम्भावना थियो, त्यसलाई त्यहाँबाट हटाएर आए भन्ने त्यो घटना पनि छ। अब के हो के हो? अब यतातिर यो पनि ठिकै छ, उतातिर त्यस्तो घटना पनि छ। अब त्यो गिरीश चन्द्र घोषको कुरालाई पनि होइन भन्न पनि सकिन्न। त्यही भएर यो अवतार लीला मान्छेको बुद्धिभन्दा बाहिरको कुरा हो, त्यही भन्नुपर्छ। अब ओम निरञ्जनं नित्यं अनन्तरूपं भक्तानुकम्पाधृतविग्रहं ईशावतारं परमेशमीड्यं तं रामकृष्णं शिरसा नमामि। ओम शांति शांति शांति। हरि ओम तत्सत्। रामकृष्णार्पणमस्तु।